सो या आज चाहिँ म के अरे स्विन्डन JM इलेक्ट्रिक मोटर बाइकमा छु होइन टेस्ट राइडको लागि अनि सो दिज आर सम बाइक्स इलेक्ट्रिक बाइक्स अनि यो चाहिँ इन्ट्री लेभल बाइक रहेछ सो इलेक्ट्रिक हो नि त सो इट्स भेरी न्यू इन्भाइरोमेन्ट फर मी अनि यहाँ चाहिँ यिनीहरू चाहिँ बिग बाइक्स हो सो आम स्टार्टिङ विथ दिस वान सो हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल गाइज अनि आज चाहिँ म इलेक्ट्रिक बाइकमा छु है सो दिस इज इलेक्ट्रिक बाइक क्यान यु बिलिभ इट यहाँ क्लच छैन केही पनि छैन लुक एट इट सो एन्ड या सो यो चाहिँ JM को के साइफर प्लस भन्ने बाइक रहेछ JM को होइन एन्ड या इट्स भेरी क्वाइट केही साउन्ड आउँदैन नि त एन्ड बिकज म अब फायर ब्लेड चलाइराखेको बानी है इट्स क्वाइट लाउड नि त फायर ब्लेड अनि यो चलाउँदा चाहिँ आई डोन्ट नो समथिङ मिसिङ जस्तो फिल हुने कि फर्स्टमा बट बाइक चाहिँ नाइस एन्ड हेभी फिल हुँदो रहेछ है वाइल यु राइडिङ इट सो या अब एकछिन चला मजाले होइन सर कस्तो हुन्छ सो अहिले चाहिँ म रेन मोडमा छु होइन सो आम गोना चेन्ज इट टु स्पोर्ट इन अ बिट वन्स आई गेट युज टु अफ इट होइन तर या कस्तो नाइस एन्ड त्यो नेकेड भएर पनि कम्फर्टेबल लाग्यो है बाइक मान्छेहरूले हेरिरहेको छ इलेक्ट्रिक बाइक हो नि त सो या अहिले चाहिँ म 78% छ है यसको ब्याट्री सो लेट मी जस्ट क्विकली सो यु वाट्स गोइङ अन मेगा स्टोर यति धेरै मान्छे छ यार यहाँ सो पिपल मस्ट बी वन्डरिङ के बाइक हो यो भन्दै मान्छेहरूले डेन्जर हेरिरहेछ नाइस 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 इट फिल्स गुड यसले हेर्ने पार्क गर्न भएको चाहिँ लुक एट अल दिस बाइक्स यो बाइकहरू म हल्का क्विक देखाइदिन्छु है सो यहाँ यो चाहिँ मेगा स्टोर हो अनि यसमा चाहिँ वर्षको एकचोटि डेन्जर ठुलो सेल आउँछ क्या सो एज यु क्यान सी मान्छेहरूले डेन्जर किनेर हिँडिरहेको छ होइन अनि यहाँ बाइकहरू पनि छ अरू बाइकहरू पनि मान्छेको रियाक्सन हेर्न चाहिँ मजा आउँदो रहेछ कि इलेक्ट्रिक बाइकमा चाहिँ सो सन्चो गइरह नि त अनि चट्ट लगाएर ओके लेट मी चेन्ज द मोड वाल आम हेर होइन मोड चेन्ज गर्नको लागि चाहिँ यहाँ प्रेस गऱ्यो अनि यहाँ रेनमा फ्ल्यास गरेछ नि सो रेन इको भयो स्ट्यान्डर्ड अनि लेट मी गो स्पोर्टमा जाऊँ पहिला आई क्यान अलरेडी फिल द डिफ्रेन्स स्पोर्टमा गएपछि किनभने के अरे थ्रटल रेस्पोन्स पनि अलि राम्रो छ रेनमा चाहिँ थोरै कम थियो यसमा चाहिँ अलि धेरै छ सो बाइकहरू चाहिँ डेन्जर धेरै छ है यहाँ डेन्जर धेरै त होइन तर बाइकहरू छ बाइकर्सहरू या बाइक हेभी भए पनि पावर चाहिँ डेन्जर छ पावर सो लुक एट इट गो सही हो डेन्जर तान्छ बाइकले सो यहाँ ड्यासमा चाहिँ ड्यास पनि इज क्वाइट नाइस एन्ड क्लियर है सो ठिकै लाग्यो मलाई यसको ड्यास फर एन इलेक्ट्रिक मोटर बाइक यसमा चाहिँ के देखाइरहेको छ यहाँ फर्स्टमा चाहिँ ब्याट्री पर्सेन्ट देखाइरहेको छ है 77% अनि रेन्ज देखाइरहेको छ कतिसम्म जान्छ 97 माइल्स अरे अनि यसको टोटल रेन्ज चाहिँ 125 रे होइन फुल साथमा अनि यसको पावर चाहिँ 120 हर्स पावर आई थिङ्क या 120 हर्स पावर अनि यसको टर्क चाहिँ 190 एज बिन इलेक्ट्रिक बाइक सो दिस हेज गट लट अफ टर्क इन इट हुन्छ नि 190 इज अ लट फर अ बाइक अनि त्यही हो अनि यहाँ चाहिँ के देखाइरहेछ मोटरको टेम्परेचर देखाइरहेछ अनि एम्बियन्ट टेम्परेचर बाहिरको टेम्परेचर अनि यो आई डोन्ट नो वाट्स दिस इन्स्ट्यान्ट 60 अर समथिङ यो त अर्को इन्फर्मेसन छ सो या त्यही हो सो म क्लचमा युज टु छु नि त सो आम अलरेडी डुइङ लट अफ दिस हुन्छ नि यो क्लच साट्नको लागि बट यहाँ क्लचै छैन केही पनि छैन इट ओन्ली गट ब्रेक अनि फुट ब्रेक छ अनि त्यही हो एकछिनमा तान्छ यार ना इट गोज म्यान सही छिटो पिकअप गर्छ यार लेट्स टु यहाँदेखि यस्तो लन्च हानिदिउँ न कस्तो कतिको कुद्दो रहेछ 70 एकछिनमा पुग्छ यार
Yeah, I think the only concern with the electric bike is when you're riding केही sound आउँदैन नि त, so it's hard for people to know हुन्छ नि you're riding by हुन्छ नि टाइपको के, किनभने गाडीमा धेरै जसो साउन्ड सुनेन भने मान्छेहरूले अवेर हुँदैन क्या त्यो बाइकहरू आएको छ यताउति, अनि सो sometimes people don't pay attention अनि एक्सिडेन्टहरू हुन्छ. सो त्यही हो, क्यानियन मोडमा जानु पऱ्यो यसको मोस्ट पावर युज गर्नको लागि. सो लेट्स सी के हुन्छ यो चाहिँ, लेट्स सी है यो हिँड्दा हिँड्दै मोड चेन्ज गर्न मिल्छ कि मिल्दैन यसको. मिल्दो रहेछ. यस, सो क्यानियनमा गयो है त यो त. सो क्यानियनमा जाँदा बित्तिकै एज यु क्यान सी त्यो रेफरेन्स चाहिँ रेडमा टर्न भइरहेछ, एन्ड विच इज द इन्डिकेसन अफ एक्सट्रिम. आमामा ना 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 डेन्जर तान्छ अरे यसले. Yeah, you can feel the difference between like different mode in this bike easily, because rain mode ma chai maile try gare the ni, so rain mode ma chai I had to rev it huncha ni bike lai chai halka, but whereas in sport and canyon, especially in canyon mode chai त्यति rev गर्न पर्दैन bike huncha ni, it just picks up power. Look at it. You can probably hear a motor sound halka, but I don't think so. This wind noise and everything ले गर्दा पनि. So त्यही हो, आज बाइक टेस्ट हान्नको लागि पर्फेक्ट वेदर त छैन है, बट I thought I'll just do it हुन्छ नि. Like it was a good opportunity to try a new electric bike, so why not हुन्छ नि. So अरू बाइकहरू त चलाइरहेको भने जहिले पनि, so but an electric bike मैले चलाएको थिएन. And yeah, this feels totally different, nice and quiet. And battery wise I would say this is going quite good. I'll have to see what it is. 70k range and now it's 71. I think for a bike 120 miles is quite good, because you're not gonna be riding like 300-400 miles in like without stopping motorbike. 120 is quite good. I think 100 mile, around 100 mile you need a rest anyway on a motorbike, because you get tired. So yeah, and then I don't know how the charging process is like, and then how long it takes and everything. So I'll ask the person from this like company and see like how long it takes to charge and everything, and I'll let you know. But 120 miles sounds good to me, right? Because like I said, you get tired on a motorbike and then you can't ride 200 miles without stopping, so you'll need to stop. So when you're stopping you can charge, have your brake and everything. I'm sad while I'm saying this, but I think eventually like then everything's going to be electric, even motorbikes and everything. So yeah, I thought I'll just check out what's the future look like, and it's not very convincing enough for me, because मलाई त्यो हुन्छ नि बाइकको rawness, sound, rattle हुन्छ नि त्योहरू मन पर्छ, and this bike doesn't have anything like that. So yeah, before I go there, let me do an appreciation stop how this bike has been. So let's go in here. कस्तो हुन्छ. So एकछिन यहाँ गएर चाहिँ I'll do an appreciation stop for this bike. So when you stop, all you do is kill switch and you can turn it off or leave it like that. And yeah, let's see, you turn on. I need to show you this. So yeah, this is how it looks, guys. The bike हल्का उसको जस्तो पनि देख्दो रहेछ, Ducati Diablo त्यो cruiser bike जस्तो. And this is a massive battery, I guess. यो battery हो and यो चाहिँ motor हो हैन. And this bike is के रे belt driven, so belt छ यहाँ, no chain and everything.
So yeah, like I said, your motor and belt driven so your bike, and this got massive battery, and this is how it looks, the bike in person. So yeah, this is all you need to start. Johnny, your kill switch off and it's all done. And yeah, you go. Yeah, look at how it picks.